वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणो नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। बोलिए श्री पुरुषोत्तम भगवान को, श्री वृंदावन बिहारी लाल को जय। नमस्कार दर्शकबिन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन्दहरू, यहाँहरूको लागि आजको दिनको श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत 18औं दिवसको दिव्य कथामा सर्वप्रथम हामीले पाठ श्रवण गर्नेछौँ अनि तत्पश्चात हामी कथा पनि श्रवण गर्नेछौँ। ल हामी सिधै कथामा प्रवेश गरौँ। सर्वप्रथम पाठमा नारद उवाच दृढधन्व महीपं तौ किमुवाच तथा परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे श्रीनारायण उवाच दृढधन्वास राजर्षे श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छत् वाल्मीकिं मुनिसत्तमम्। दृढधन्ववाच ब्रह्मस्तव वचो रम्यं सुधा कल्पं नवं नवं पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदोऽभ्यागात् गर्जयश्च दिशो दश बभौ वायुखरस्पर्श कम्पयन्निव पर्वतां बृहल्लसन् महाविद्युत्स्वनेन पूरयन् दिश यावन्मासं वर्षैव महिं पूर्णजला भवद्नाशो विज्ञातवान् किञ्चित् पुत्रशोकाग्निता पिता न पपौजेनैव पुत्र इति ब्रुवन्। एवं विलपतस्तस्य मासो यो विगतस्तथा श्रीकृष्णवल्लभो मासः सोऽभवत् अजानतोऽपि तस्यासि पुरुषोत्तमसेवनं तेनात्यन्तप्रसन्नः सन् प्रादुरासीद्धिरः स्वयं नवीन जलदलश्यामो वनमाला विभूषितः प्रादुर्भूते जगन्नाथे विलीनाधनराजय ततो तदर्श विप्रोसो श्रीकृष्णं पुरुषोत्तमं साङ्कगतं पुत्र देहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदा बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरिपुरः श्रीकृष्ण एव शरणं ममास्तु इति व्यचिन्तयत्। भगवानपि तुष्टः सन् पुरुषोत्तमसेवनात् अवोचन् मधुरां वाणीं बृहत्पीयूषवर्षिणीं। श्रीहरिरुवाच भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् तद्भाग्यं वर्णितं को वा समर्थो भुवनत्रये षडुवत्स प्रवच्छ
गच्छेहम यत्ते भावी तपोधन द्वादशाब्द सहस्रायु पुत्रस्ते भविता द्विज अतः परम न संदेहस्तव पुत्रोद्भवं सुखं मया यं ते सुतो दत्ता प्रसन्नेन द्विजोत्तमा तव पुत्र सुखं दृष्टा देव गन्धर्वमानवा सस्पृहास्ते भविष्यन्ति प्रसादान्वे द्विजोत्तम अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपं पुरा मनीश्वर कश्चित् धनुर्नाम महामना पश्यन् पुत्राति निर्दग्धान् लोकान् दीनमना अभूत् अमरं पुत्रमन्वेच्छस्तपस्तेपे सुदारुणं सहस्राब्दे गते काले देवास्तमब्रुवन् मुनिं वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नास्म वयं सर्वे तीव्रेण तपसा तव श्रीनारायणवाच इति देववच श्रुतः सतृप्तमृतसन्निवं बभ्रेतपूतन पुत्रममरं बुद्धिशालिनं तमोच निर्जरा सर्वे नैव भूतोऽस्ति भूतले पुनराहं निर्देव निमित्त आयुर्भवत्वति सुराप्रोच निमित्तं किं वद स्वप्यवदन् मुनि असो महान् गिरिर्यावत् तावदायुर्विधीयताम् एवम् अस्तु इति सम्पाद्य सेन्द्रादेवादिमं यो धनु शर्मा सुतं लेव्ये काले नाल्पेन तादृशं सपुत्रो ववृधे तस्य तारापतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राहमनीश्वर हि वत्स मुनयः सर्वे नावगीय कदाचन शिक्षितोऽपि तथा पुत्रः सोद्वेगान् करोन् मुनि निमित्तायुर्बलोन्मत्त ब्राह्मणान् वमन्यते कदाचिन्मयिषो नाम मुनि परमकोपन पूजयामास विधिना शालग्रामशिलां शुभां तदानीं स समागत्य तामादाय त्वरान्वितः चिक्षेप निचाञ्चल्यात् कूपे पुण्यजले हसन् ततः क्रोध समाविष्ट कालरुद्रैवापरशशाप धनुष पुत्रमत्येवमृतामयं नामृतं पुत्रमालक्ष्य ततो मनसि कारणं निमित्तायुरेवं देव कृतोऽस्ति धनुषः सुत इति चिन्तापरेणासु निःश्वासन् प्रकटीकृत महिषा कोटिशो जातस्थैर्गिरिशल्लीकृत शकलीकृत तदानीं मृतिमापन्नो मुनिपुत्रोऽति दुर्मदा धनु शर्माति दुःखेन विलाप मुहुर्मुहुः विलप्य बहुधा विप्रगुह्यं गृह्य पुत्रकलेवरम् प्रविवेश चितावन्नो पुत्र दुःखाति पीडित एवं हठाप्त पुत्राये न च सुखं यान्ति कुत्रचिद्वेन तेन यो दत्तस्तन योऽयं तपोधन तेन त्वं पुत्रवान् लोके स्प्रेडियो भविष्यसि पुरुषोत्तम महात्म्य प्रसन्नेन मया नघ सुचिरं स्थापितोऽयं हि तनयं सुखदोस्तु ते गार्हस्थमतलमुक्ता स पुत्रेण सर्वदा ततस्त्वं ब्राह्मणो लोकं गत्वा तत्र महत्सुखं दिव्याब्दवर्षसहस्रं भुक्ता गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तमः दृढधन्वेति विख्यातः समृद्ध बलवाहनः संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम् अव्याहतबलेश्वर्यमाखण्ड लपदादिकं गौतमीं तथा अंगार्थहारिणी महिषी तथा पतिसेवार्था नित्या नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुताभाव्य राजनीति विशारदाः कन्यका च महाभागा सुशीला सुवरानना भक्ता भोगान् महाभागा सुरासुर सुदुर्लभान् कृतार्थोऽहं धरापीठ इत्यज्ञानविमुहति दुस्तर संसार विषया कृष्णमानसः यदा विस्मरसे विष्णु संसारायणवतारकम् अयं तेतने अभिप्रशोको भूत्वा तदा वने वटवृक्षं समाश्रित्य त्वामेवं बोधयिष्यते वैराग्योत्पादकं पद्य पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मनां गृहमेषसि अथ चिन्तारणवेमग्नं त्यक्त्वा विषयजं सुखं वाल्मीकिस्त्वां समागत्य बोधयिष्यते भूसुरः तद्वा केचन सन्देहस्तक्ता लिङ्गं हरिपदं गमिष्यसि सपत्निका पुनरावृत्तिवर्जितं वदत्येव महाविष्णु समुत्तस्तुतिजात्मज दंपती तव सुतं दृष्टो महानंद बहुवतो सुरा सर्वेऽपि सन्तुष्टा बभ्रिषु कुसुमाकरन्नाम सुखदेवोऽपि श्रीहरिं पितरो चतो गरुडोऽपेते समृष्टस्तं दृष्टा ससुतं द्विजं ब्राह्मणशक्तो भूतननाम श्रीहरिं तदा वदाञ्जलिपुटो विप्रप्रुवाच जगदीश्वरं चराचर सृष्टिहेतुं पालनस्य चकारकं हृदिस्थं संशयं छेतुं हर्ष गद्गदया गिरा चत्वार्यब्दसहस्रमेमवनीशं तप्तं तपो दुष्करं तत्र गत्वं वचस्तस्य निगदितं यन्मा हरिकर्कशं हे वत्साद्य विलोकितं तो सुतो नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृत सुतोत्थाने च हेतुं वद। ओम जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायणार्थ संवादे सुदेव पुत्र जीवनम नामाष्टदशोत्सव श्री जगदम्बा श्री कृष्णार्पणमस्तु। श्री हरये नमः। राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। बोलिए श्री पुरुषोत्तम भगवान को जय। आउनुहोस् दर्शक वृन्दहरू, अब हामी यस दिव्य पाठको दिव्य कथालाई श्रवण गरौँ। अहिले हामी श्रवण गरिरहेका छौँ पुरुषोत्तम मास महात्म्य अन्तर्गत 18 अध्यायलाई र यहाँहरू सबैले बडा सुन्दर भावको साथमा यस कथालाई श्रवण गर्नुहोला। श्री नारदजी महाराजले सोध्नुभयो, हे तपोनिधे तपस्याका खानी नारायण। त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो, अब त्यो कुरा बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोधे। दृढधन्वाले भने, हे ब्राह्मण देवता, तपाईका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अघाएको छैन। त्यसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त बताउनुहोस्। तब वाल्मीकिले भन्नुभयो, हे जगतीपते, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले अलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङ गर्दै दसैँ दिशा गर्जाउँदै बेवखतको मेघ आयो, अर्थात् त्यहाँ चारैतिर कालो निलो मेघले ढाक्यो।
मानो पर्वतहरूलाई हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु भयो, अर्थात् भयङ्कर आँधी आयो। मिलिक मिलिक चम्किने ठुला ठुला बिजुलीका आवाजले दिशाहरूलाई ढाक्दै 1 महिनाभरि नै पानी वर्षै भयो, यानि लगातार पानी परिरह्यो। पृथ्वी जलामय भयो, किन्तु पुत्रको शोकरूपी आगाका तापले सन्तपिएको उसले त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चटकाई, पानीको दर्काई, झरीको रुझाई, बतासको बहाई, आँधीको झोक्काई, जाडोको कम्पाई, भोक प्यासको सताई, निद्राको लगवाई, दिनरातको बिताई, केही पनि थाहा पाएनन्। केवल पुत्र पुत्र भन्दै नखाए नपिए नै यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिना बित्यो, त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो भयो। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा व्रतादि भएको थियो। त्यस्ता प्रकारले अन्जानमय भएको पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला फुलको माला पहिरेका हरि भगवान त्यहाँ स्वयं आफै एकाएक प्रकट हुनुभयो। बोल पुरुषोत्तम भगवानको जय। त्यसरी जगतका नाथ हरि भगवान प्रकट भएपछि गणघटा बिताए। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देखे। तब काखमा लिएको छोराको मृत शरीरलाई हतपत्त भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत नमस्कार प्रणाम गर्दा भए। दुवै हात जोडेर श्री हरि भगवानको अगाडि खडा भएर श्रीकृष्ण भगवान नै मेरो शरण हुनुहोस् भन्ने चिताए, मेरो रक्षक हुनुहोस् भनेर चिताए। भगवान परि पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुभएको छँदो धेरै अमृत वर्षाउने मिठो बोली बोल्नुभयो। श्री हरि भगवानले भन्नुभयो, भो भो सुदेव, हे सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा को समर्थ होला, अर्थात् कोही छैन। हे बाबु, हे तपोधन तपस्याका धनी सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु, लौ सुन। हे ब्राह्मण, तिम्रो यो छोरो 12,000 वर्ष आयुको भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, यसमा कुनै सन्देह छैन। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु। द्विजोत्तम, मेरो प्रसादले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता गन्धर्व मनुष्यहरू ती सारा पनि लालायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघुराजाले मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास बताउँछु। उहिले कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेका देखेर खिन्न मन भएका अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। त्यस प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने, हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जो इच्छा छ, अर्थात् तिम्रो मनले चाहेको कल्याणकारी वर तिमी माग। नारायणले भन्नुभयो, अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिल्यै नमर्ने अमर छोरो पाऊँ भने। तब सबै देवताहरूले पृथ्वीतलमा यस्तो हुँदै भएको छैन भनी ती धनुष मुनिलाई भन्दा भए। फेरि धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा बाँधिएको छोरो होस् यस्तो भने। तब देवताहरूले कस्तो मर्यादा भन भने। तब ती मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्मको त्यसको आयु गरिदिनुहोस् यस्तो भने। लौ यस्तै नै होस् भनेर त इन्द्र सहितका देवताहरू स्वर्ग गए। धनुष शर्माले थोरै समयमा नै अर्थात् केही दिनपछि नै त्यस्तो छोरा प्राप्त गरे। अब ती मुनिको त्यो छोरो आकाशमा चन्द्रमा झै दिनै दिन बढ्दो भयो। 16 वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भने, हे बाबु, सबै मुनिहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। त्यस्तो प्रकारले सिकाइएको पनि त्यस छोराले मुनिहरूलाई अनादर गर्यो, अर्थात् दिक्क लगायो। अवधि बाँधिएको आबादिक आयुको बल घमण्डले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्थ्यो, यानि अनादर गर्थ्यो। यस्तैमा कुनै दिन अत्यन्त रिसामहिस नाम भएका मुनिले शुभ फलवस्तु दिने श्री शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दा भए। त्यसै बेला पूजा गरिरहेकै बेला त्यो केटो त्यहाँ आएर त्यो शालिग्राम शिलालाई झटपट हत्तरपत्त लिएर यानि उठाएर आफ्नो चञ्चलताले अर्थात् चकचके बानीले गर्दा हाँस्दै प्रशस्त पानी भएको इनारमा फालिदियो, अर्थात् हालिदियो। तब क्रोधले चुर भएका मानव अर्को काल रुद्र जस्ता महिष मुनिले त्यो धनुष मुनिको छोरोलाई यो आजै अहिले नै मरिजाओस् भनेर सरापे। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नाको कारण के हो भनी मनमा ध्यान विचार गरे। धनुषको यो छोरोलाई देवताहरूले निमित्त आयु अर्थात् आवधिक आयुलाई गराएको रहेछ। यसकारण तत्कालै चिन्तामा परेका अर्थात् प्रियका महिष मुनिले लामो सास फेरे।
त्यसै साँसबाट करोडौँ रागाहरू पैदा भएर ती रागाहरूले त्यो पहाडलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। त त्यतिखेर धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मर्दो भयो। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। त्यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोराको शरीर लास लिएर छोराको दुःखले असाध्य छटपटाहट भएको चिताको आगोमा पसे, यानि हाम फाले। यसकारण त्यस्ता प्रकारले जो जन हटले पुत्र प्राप्त गर्दछन् ती कहिले पनि कहीँ पनि सुख पाउँदैनन्। तथापि हे तपोधन तपनै धन भएको सुदेव, गरुडले जो यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे अनग निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो छोरोलाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गराइदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्मलोकमा गएर त्यहाँ ठुलो सुख दिव्य 1000 वर्षसम्म अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वी तलमा जानेछौ अर्थात् जन्मनेछौ। हे द्विजोत्तम सुदेव, तब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ। दृढधन्वा भन्ने विख्यात तथा बढे चढेको सेना सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेको अनि रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको त्यो राज्य हुनेछ। त्यतिखेर गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछन्। नित्य पति सेवामा लागिरहनेछिन् र गुणसुन्दरी नामले पुकारिनेछिन्। राजनीतिमा निपुण 4वटा छोरा तिम्रा हुनेछन् अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमान एउटी छोरी पनि हुनेछिन्। हे भाग्यमान सुदेव, सूर्यदेवता असुर दानवहरूले पनि पाउन नसकिने सांसारिक सुभोगहरूलाई भोगेर यस पृथ्वीतलमा मैले सारा सुख भोगे, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर अर्थात् ढाकिएर त्यो पार पाइ नसक्नुको सांसारिक विषयवासनाले मन तानिएका तिमीले जब सांसारिक विषयवासना रूपी समुद्रबाट पारी पुर्याउने यानि त्यस्तो समुद्र तार्ने विष्णु भगवानको भुसुक्क बिर्सिनेछौ, तब हे विप्र सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर वरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषयवासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। अनि सुगाले भनेको कुरो सुनेर खिन्न हुँदै घर आउनेछौ र त्यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भाटौ। हे भूसुर पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोधज्ञान गराउनु हुनेछ। ती वाल्मीकिका कुराहरूले सन्देह रहित ढुक्क भएका तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणारविन्दमा अर्थात् ठाउँमा पत्नी सहित जानेछौ, जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनिएको छ। यस्तो प्रकारले विष्णु भगवानले भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्दो भयो। तब ती दुवै दम्पति पति पत्नी छोरोलाई उठेको देखेर असाध्य आनन्दित अर्थात् प्रसन्न हुँदा भए सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रास फूल वर्षाए। सुखदेवले पनि श्री हरि भगवानलाई र आफ्ना ती बाबुआमालाई चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेवलाई छोरो सहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए अर्थात् असाध्यै रमाए। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्री हरि भगवानलाई ढोगे अनि आफ्ना दुवै हात जोडेका ती विप्र सुदेवले चराचरकै सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनको लागि हर्षले गदगद भएका वाणीले अर्थात् अत्यन्त रमाउँदै बिन्ती गरे। हे हरि, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेँ। त्यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ। तिमीलाई छोरो छँदै छैन, एकदम छैन, छँदै छैन भनी जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् पर पन्साएर यतिखेर मेरो मरेको छोरा उठाउनमा अर्थात् बौराउनमा यानि बचाउनमा कारण के हो त्यो पनि बताइदिनुहोस्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे सुदेव पुत्र जीवनं नामाष्टादशो सहस्र एक देवगुरो शैलमुनि कृत्य कथालयां मय्यं लिखिता टीका जानन्तु एकला जना। ओम हरे नमः। श्री कृष्णार्पणमस्तु। बोलिए श्री पुरुषोत्तम भगवान को जय, श्री वृन्दावन बिहारी लाल को जय। त दर्शकबिन्दहरू, आजको दिनको कथालाई हामीले यहीँ प्रणाम गर्नेछौँ अनि फेरि पुनः यहाँहरूको बिचमा म उपस्थित हुनेछु भोलिको दिन। अब आउनुहोस् सबैले मिलेर पुष्पाञ्जलीतर्फ लागौँ अनि त्यसपछि आजको दिनलाई हामीले यहीँ विराम गर्नेछौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धारकथाप्रसङ्गः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः अतसी कुसुमोपमेयकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमालिवितनोतु मंगलम नः। ओम तत्सत श्री कृष्णार्पणमस्तु। त भक्तवृन्दहरू, आजको दिनको हामीले कथालाई यहीँ प्रणाम गर्नेछौँ र भोलि फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु दिव्य यस श्री पुरुषोत्तम मास महात्म्यको 19 अध्यायलाई लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।